once again back to my YouTube channel next vlog. आज हामी अहिले मनिक भाइको घरतिर छौँ राइड जानेछौँ हल्का सर्ट राइड तर हेरौँ कस्तो हुन्छ आजको वेदर पनि देखाउनु छ दामी छ हाम्रो भाइ चट्ट पारामा आइरहेछ हल्का हल्का भिडियो बनाउँछु होपमा चाहिँ मन पराइदिनु लाइक गर्नुस् कमेन्ट गर्नुस् र यति नयाँ पनि हुन्छ नि बेल आइकन थिचेर अल नोटिफिकेसन यस्तो यस्तो नयाँ नयाँ हेर्नु भिडियो हेर्नु आउँछ गाइस बाटो पनि पुग्न लागिसकेको छ छिटो आज पुरा अझ गिभअवे गर्दैछु मैले मेरो रियाक्सनको पुरा गरेर हल्का गिभअवे गर्दैछु है गाइस मैले पारङ्ग ब्लग छ लाग्यो भिडियो अब यहाँबाट सिलगढी सर्ट हाल्दैछु मनबाट लाइक कमेन्ट सेयर Was it the voice? Was it the fire burning in me? All of the noise turned into choirs of harmony. Left me with the pieces of forever that you broke. But since you left me alone, I've been high. अल नोटिफिकेसन पनि दाब्नुहोस् र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नु आउँछ र सब्सक्राइब माई च्यानल अल्सो